शालोम यहाँलाई परमेश्वरको वचन लिएर फेरि हाजिर भएको छु हजुरको माझमा। हामीले हेरिराखेको कुरा चाहिँ कैयौँचोटि ब्रोकनेस हाम्रो जीवनमा भएको टुटेकोपनबाट कसरी परमेश्वरले महिमा लिनुहुन्छ भन्ने कुरा थियो विगतमा। यो समयमा फेरि पनि म अर्को एउटा बाइबलभित्र भएको चरित्रलाई लिएर आउँदैछु, क्यारेक्टरलाई। जन, यूहन्ना बप्तिस्मा दिने यूहन्ना, जन द ब्याप्टिस्ट, त्यो एक व्यक्ति हुन्। हामीले धेरैचोटि जन द ब्याप्टिस्टको बारेमा सुनेका छौँ, पढेका छौँ, बुझेका छौँ। जनको जीवनबाट हामीले के सिक्छौँ आज, लेसन्सहरू हामी के लर्न गर्न सक्छौँ। म तपाईँको अगाडि केही बुदाहरू लिएर आएको छु जनको जीवनबाट हामीले सिक्न सक्ने कुराहरूको विषय लिएर। अनि मलाई लाग्छ जन वान अफ द त्यो व्यक्ति हुन्, अगमवक्ता, त्यो अगमवक्ता हुन् जसले परमेश्वरको अगाडि एउटा सिद्ध जीवनलाई जिएका थिए। अनि उनको जीवनद्वारा धेरै आशिषका कुराहरू हामी पाउँछौँ बाइबलमा। अनि उनले जसरी जीवन जिएका थिए, प्रभु येशू आफैले पनि उहाँको त्यो कयौँ कुरालाई प्रशंसा गर्नुभएको हामी पाउँदछौँ। धेरै वर्ष अगाडि हामी जब साथीहरू भेट हुन्थ्यौँ, गफ गर्थ्यौँ बाइबल स्कुलतिर, अनि हाम्रो साथीहरूमा त्यो दिल्लगी चल्थ्यो कि त्यो रेला गर्ने हुन्छ नि कतिजनाको जोक्स। अनि साथीहरूले जोक्समा धेरै गानाहरू गाउने गर्थे डिफ्रेन्ट प्रकारले, त्यो लिरिक्सलाई तलमाथि बनाउँदै। अनि एउटा साथीले गाएको मलाई अझै याद छ। अनि जहिले पनि त्यो गाना उनले त्यो जोक गर्दै गाउँथे क्या, अब घट्दै घट्दै जाउँ अघि नबढौँ, क्रुसको झन्डा काँधमा लि घट्दै घट्दै जाउँ। त्यो चाहिँ एउटा जोक्समा गाइएको गाना, त्यो भजनलाई। तर मलाई लाग्छ कैयौँचोटि जीवनमा मान्छेले जीवन नै जोक्स भएको अनुभव मैले गर्दै थिएँ हिजो आजको कैयौँ हाम्रो क्षेत्रहरूमा। हामी जोक्स बनिँदैछौँ। हामी हाम्रो जीवनमा आफैलाई दिल्लगी टाइपले सिरियस गम्भीर नभएको हुनाले हामी परमेश्वरलाई हाम्रो जीवनमा बढ्न दिन बाहेक अरू कुनै कुरा गर्न हामीले कोसिस गर्न सकेका छैनौँ। हामी जनले भनेको कुरालाई याद गर्नु यहाँनिर जरुरी पर्दो रहेछ। मलाई जन द ब्याप्टिस्टले भनेको कुरालाई यहाँ म ल्याउन चाहँदछु। उनको सबभन्दा ठुलो त्यो चाखलाग्दो रोचक भनाइ चाहिँ यही हो कि म घट्नु अनि उहाँ बढ्नु चाहिँ अति आवश्यक छ। यो कतिचोटि हाम्रो जीवनमा अघि त्यो गाना जोक्समा गाएको जस्तै जीवन नै जोक्स जस्तो बन्न गइराखेको मलाई लाग्छ कैयौँचोटि। कि हामीले परमेश्वरलाई, हामीले ख्रीष्ट येशूलाई हामीमा बढ्न दिन गाह्रो पराखेको छ। हामी बढ्दैछौँ, हामी भित्र हाम्रा मानसिकतामा, शारीरिक, हाम्रो भौतिक, हाम्रो भावनात्मक कुराहरूमा हामी यति बढेका छौँ। हाम्रो सामाजिक कुराहरूमा हाम्रो पपुलारिटीहरू धेरै गएका छन्, हुनसक्छ आफ्नै क्षेत्रमा। तर के ख्रीष्ट बढ्नु भएको छ, के ख्रीष्ट हामीमा बढ्नु हुँदैछ त भन्ने प्रश्न चाहिँ आज हो। अनि म जन द ब्याप्टिस्टको कयौँ कुरा ल्याउन चाहन्छु यहाँनिर, मैले सिकेका कयौँ कुराहरूलाई। अनि म जनको यूहन्नाको सुसमाचार 3 अध्यायलाई यहाँ पढ्दैछु। 3 अध्यायको 27देखि 30सम्म जन द ब्याप्टिस्टले यसरी भन्नुहुन्छ। यूहन्नाले जवाफ दिए, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन। म ख्रीष्ट होइन, तर म उहाँभन्दा अगाडि पठाइएको हुँ भन्ने मेरो गवाही तिमीहरू आफै दिन्छौ। जससँग दुलही छ, दुला त्यही हो। दुलाको मित्र जो उहाँसँग छेउमा खडा हुन्छ उसको स्वर सुनेर अत्यन्त आनन्दित हुन्छ। यसकारण मेरो यो आनन्द अब पूर्ण भएको छ। उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। जनले भनेको यो कुरालाई बुझ्नुको निम्ति कैयौँचोटि हामीलाई यति साह्रो आवश्यक पर्छ कि हामी कसरी बढ्दैछौँ, कि हामीमा त्यो बढ्ने कुरा आएको छ, कि हामी येशूमा बढ्दैछौँ, कि ख्रीष्ट हामीमा बढ्नु हुँदैछ। पौल प्रेरितले कलसीको पत्रमा 3मा भन्नुहुन्छ होइन, ख्रीष्ट चाहिँ हामीले ख्रीष्टलाई पहिरेका छौँ। अनि ख्रीष्टलाई पहिरेका छौँ, हामी ख्रीष्टमा लुकाइएका छौँ भन्ने कुराहरू यहाँ आउँदछ। अनि यस कारणले जन द ब्याप्टिस्ट
जसको जीवनलाई हामीले पल्टाएर हेऱ्यौँ भने हामीले उसकोबाट सिक्न सक्ने कुरा येशूभन्दा त्यति उमेर खाएको व्यक्ति होइनन् उनी। येशूभन्दा 6 महिना अघि जन्मेका कुरा हामी पाउँदछौँ बाइबलमा। अनि विद्वानहरू पनि त्यही भन्दछन्। जब येशू ख्रीष्ट बप्तिस्मा लिनलाई आउनुभयो 30 वर्षको हुँदाखेरि मलाई लाग्छ जन द ब्याप्टिस्ट 30 वर्ष 6 महिना पुगेका, 6 महिनाले मात्रै जेठो थिए उनी। अनि जब उनको मृत्यु भयो विद्वानहरूका भनाइ पनि यही छन् कि लगभग 30देखि लिएर 31देखि लिएर 32 वर्षको उमेरभित्र जन द ब्याप्टिस्टको मृत्यु भएको हुनुपर्छ। अनि यो छोटो अवधिमा आफ्नो जवानी अवस्था भर्खर सुरु गर्दै गरेको, आफ्नो करियर भर्खर सुरु गर्दै गरेको अगमवक्ता, एउटा यङ प्रफेटको मृत्यु चाहिँ एकदमै नराम्रो प्रकारले हुँदछ। किनभने उनको मृत्यु भएको कारण चाहिँ एउटै हो, हामीले पाउँदछौँ कि उनले असत्यका कुरालाई, झुटलाई, करप्सन, भ्रष्टाचारलाई उनले औँलाएका थिए। उनले हेरोदियनका बारेमा पनि नराम्रो बोलेका थिए। उनले भनेका थिए यो गलत छ, यो उचित होइन यस्तो प्रकारले काम गर्न भन्ने कुरा। अनि यो सबैको बावजुद पनि जनलाई जेलखानामा हालेर उनको शिर काटियो अनि उनलाई त्यस प्रकारले मारिएको हामी पाउँदछौँ। तर जनको जीवनमा अर्ली लाइफलाई हामीले हेऱ्यौँ भने जन त्यो परिवारमा जन्मन्छन्। यूहन्ना बप्तिस्मादाता त्यो परिवारमा जन्मनुहुन्छ जहाँ चाहिँ एउटा वृद्ध एलिजाबेथ अनि उनको आमा, उनको पिता जकरिया जो वृद्ध बुढो मान्छे थिए, एउटा प्रिस्ट, एउटा पुजारी। अनि उनको जीवनमा हामी लुकाको सुसमाचार 1 अध्यायमा हेऱ्यौँ र 2 अध्यायमा हेऱ्यौँ भने जनको जन्म हुँदाखेरि उनले जसरी गब्रिएल दूतले उनलाई सन्देश दिएपछि उनले विश्वास गर्न नसकेको अनि त्यसमा उनी गुङ्गा भएका कुरा पाउँछौँ। उनी जब उनलाई नाम राखिनु पर्थ्यो अनि परमेश्वरले नै जन भनेर नाम दिनु भनेर अराइएको भएको कारणले जब नानीको नाम राख्ने बेलामा जकरियाको मुख खोलिन्दछ अनि त्यतिखेर उनले फेरि नाम राख्न सक्छन् र उनले भन्छ उनको नाम चाहिँ जन अथवा यूहन्ना राखिनेछ, जसको अर्थ हुन्छ गड इज ग्रेसियस। परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ। अनि परमेश्वर अनुग्रही हुनुहुन्छ भन्ने कुरा सन्देश लिएर आएको यूहन्ना बप्तिस्मादाता जन द ब्याप्टिस्ट, उनको जीवनकालभरि बाइबलले भन्छ उनी सल्लाह खान्थे अनि उनी वनमह खाएर जिउँथे, मरुभूमिमा जिउँथे उनको जीवन। अनि उनी क्यामल ऊँटका छालाका त्यो वस्त्रहरू उनले लाउने गर्थे उनको जीवनमा। उनको जीवनकाल एकदमै यस्तो प्रकारले बितेको हामी पाउँदछौँ। पहिलो कुरा जन द ब्याप्टिस्टले यहाँ हामीलाई सिकाउने कुरा चाहिँ हो, हाम्रो मेन आजको विषय चाहिँ हो ही मस्ट इन्क्रिज आई मस्ट डिक्रिज भन्ने। उहाँ बढ्नु ममा र म घट्नु चाहिँ अति आवश्यक कुरा हो, हुनुपर्ने कुरा हो भन्ने कुरालाई चाहिँ म यहाँ ल्याउन चाहन्छु। जनले पहिलो कुरा हामीलाई के सिकाउँछ भने नो गड्स प्लान फर यर लाइफ भन्ने कुरा। परमेश्वरको इच्छा अथवा परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा के छ भन्ने कुरालाई चाहिँ बुझ्नु भन्ने कुरा चाहिँ जनको जीवनबाट हामी पाउँदछौँ। जन जब जन्मिए उनको जीवनमा, जब यूहन्ना जन्मिए उनका जीवनमा यो उनको जीवनमा भएका सबै कुराहरू पूर्व नै परमेश्वरले प्लान अथवा योजना गरिसक्नु भएको थियो। यर्मियाको 29:11ले पनि भन्छ कि हामी हरेकको लागि परमेश्वरसँग उत्तम एउटा योजना छ, प्लान योजना छ। अनि धेरैचोटि हामीलाई हाम्रो योजना हुन्छ अनि अब धेरैको योजनाहरू हुन्छ होइन। एउटा चोर डाकु डकेट गर्नको लागि पनि उसलाई प्लान गर्नुपर्छ नि त मान्छेले। अनि या त एउटा साधारण काम गर्नु निम्ति हामीलाई जानु पर्यो भने कुनै पनि कुरालाई हामी अहेड अफ टाइम हामीले प्लान गर्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई यस्तो उत्तम जीवन दिनुभएको छ अनि यो चाहिँ प्लान सहितको जीवन हो। परमेश्वरसँग योजना अलरेडी छ, तर परमेश्वरले हामीलाई त्यो रबर्ट जस्तो बनाउनु भएको छैन। हामीसँग पनि सो इच्छा भएको हुनाले हामी पनि प्लान गर्न सक्छौँ, हामीसँग योजना गर्ने क्षमता छन्। त यस कारणले परमेश्वरको योजनालाई बुझ्नु चाहिँ जनले हामीलाई सिकाउँदछ उनको जीवनबाट कि नो गड्स प्लान फर यर लाइफ। तपाईँ र मेरो जीवनमा उहाँको योजना चाहिँ के हो, उहाँ हामीलाई के भएको चाहनुहुन्छ, हामी कस्तो भएको चाहनुहुन्छ भन्ने कुरा। अनि यो योजनाको केन्द्र चाहिँ, यो योजनाको सेन्टर चाहिँ ख्रीष्ट येशू बन्न अति आवश्यक छ हाम्रो जीवनको।
पहिलो कुरा जनको जीवनबाट हामीले सिक्नुपर्ने कुरा। अनि उनको इन्टायर उनको जीवनमा जब उनी बढ्दै थिए, एलिसिबाले र जकरियाले उनलाई कसरी हुर्काउँदै थियो त्यो समयमा, अनि सबै कुरा उनीहरूलाई थाहा थियो कि परमेश्वरले किन पठाउनु भएको छ जनलाई। अनि जनको जीवनको योजना चाहिँ एउटै हो कि परमेश्वर चाहिँ ग्रेसियस हुनुहुन्छ, अनि यस कारणले उहाँले आफ्ना मानिसहरूलाई सम्झनु भएको छ। अनि यस कारणले उहाँको पुत्र पठाउनु हुँदाहुँदै त्योभन्दा अगाडि एज अ फोररनर अगाडि आएको व्यक्ति जसले बाटो प्रिपेयर गर्दछ, उनले भन्छ म उजाड स्थानमा कराउने एउटा आवाज हुँ, म चाहिँ बाटो तयार गर्न आएको छु भन्ने कुरा गर्दछ। अनि कैयौँचोटि ख्रीष्ट यीशु हाम्रो जीवनबाट जब बढ्नुहुन्छ तब हामीले हाम्रो जीवनमा उहाँको योजनालाई पुरा गर्दै गरेको हुन्छौँ कि हामीले त्यो बाटो तयार गर्दै गरेको हुन्छौँ। बाइबलले भन्छ नि तिमीहरू संसारका ज्योति हो। अनि बाइबल यसो भन्छ, यसोले भन्नुभयो संसारको ज्योति म हुँ, मलाई हिँडुल गर्ने अँध्यारोमा हिँडुल गर्दैन, मलाई पछ्याउनेले अब ज्योतिमा हिँड्दछ। अनि त्यसको मतलब हामी ज्योति बन्छौँ, हाम्रो लाइट चाहिँ साइन अरू कहाँ प्रकाशित भएर आउन थाल्छ। यो कुरा जब हामीले बुझ्न थाल्छौँ गड्स प्लान इन आवर लाइफ, बिस्तारै अवस्थामा पनि उहाँको योजनालाई हामी सिद्ध भइराखेको अनुभव र महसुस गर्न सक्छौँ। अनि दोस्रो कुरा हामी चाँडा गरेर हेऱ्यौँ भने जनको जीवनमा अन्डरस्ट्यान्ड गड्स पर्पस इन यर लाइफ भन्ने कुरालाई यहाँनिर जनले ल्याउँदछ। जनको जीवनबाट कि परमेश्वरको पर्पस उद्देश्यलाई हाम्रो जीवनमा के हो भनेर बुझ्नु चाहिँ हाम्रो निम्ति अति आवश्यक कुरा हो। अनि यस कारणले मलाई लाग्छ जनले हामीलाई यो कुरा सिकाउनुहुन्छ कि हाम्रो जीवनमा यो उहाँको योजना पछि आउने कुरा चाहिँ उद्देश्यलाई, हरेक कुराको उद्देश्य हुन्छ, यो पर्पस बिनाको कुनै कुरा हुँदैन। अनि परमेश्वरले हामी हरेकको जीवनमा एउटा पर्पस दिनुभएको हुनाले हामीले त्यो पर्पस बुझ्नुपर्छ। यूहन्ना बप्तिस्मा दाताको जीवनको पर्पस के थियो? बाटो तयार गर्न। ख्रीष्ट येशू आउँदै हुनुहुन्छ, 6 महिना अगाडि नै आएर उनले बाटो तयार गर्दैछन्। अनि त्यो आवाज उनले कराइकन भन्छ प्रस्ताव गर, होइन, स्वर्गीयको राज्य नजिक छ भन्ने कुरा उनले गर्दछ। अनि त्यो परमेश्वरको पुत्र येशूको लागि बाटो तयार गर्ने फोररनर चाहिँ जन हुन्। उनले भन्छ हेर पाप संसारको पाप उठाइले जाने परमेश्वरको थुबा, उनले बाटो तयार गर्दैछन्। यहाँनिर कैयौँचोटि तपाईँ र मैले ख्रीष्ट येशूलाई हाम्रो जीवनमा बढ्न दिनको लागि हामीले आफ्नो जीवनभित्र भएको उद्देश्यलाई बुझ्नुपर्छ। तपाईँ म कष्टमा हुन्छ होला, दुःखमा हुन्छ होला, गाह्रो परिराखेको छ होला, तपाईँ र मलाई एकदमै अवस्थाहरू नाजुक भइराखेको हुनसक्छ तपाईँ र मेरो। अनि यो सबै क्षेत्रमा पनि एउटै कुरा हामीले बुझ्नुपर्छ, द पर्पस अफ गड इन आवर लाइफ। जब उहाँ हामी बढ्दै हुनुहुन्छ, जब उहाँ हामीबाट बग्दै हुनुहुन्छ अरू कहाँ, अरूको जीवनमा आशिष पुग्दैछ हामीबाट, द पर्पस हाम्रो जीवन भएको उद्देश्यलाई हामीले बुझ्नुपर्छ। जब एउटा व्यक्ति पर्पसलेसनेसमा जान्छ नि तब त्यो व्यक्ति कम्प्लिटली डाइरेक्सनबाट विहीन भएर ऊ एकदमै वञ्चित हुन जाँदछ। यस कारण मलाई लाग्छ पर्पसलेसनेस चाहिँ हाम्रो जीवनमा तब आउँछ जब हामीले येशूलाई घनिष्ठसँग चिन्न सक्दैनौँ, येशूसँग हामीले समय बिताउन हामीलाई गाह्रो पर्छ। यस कारणले वी आर नट एबल टु अन्डरस्ट्यान्ड द पर्पस अफ गड इन आवर लाइफ। दोस्रो कुरा। तेस्रो कुरा जनले हामीलाई सिकाउँछ एक्सेप्ट इट वेन गड इज प्रिपेरिङ यु फर हिज ग्लोरी। एकदमै स्वीकार गर्नुपर्छ हामीले कि परमेश्वरले हामीलाई उहाँको निम्ति तयार गर्दै हुनुहुन्छ भने। फर्स्ट पी चाहिँ मैले भने गड्स प्लान, होइन। दोस्रो चाहिँ गड हामीले पर्पसलाई बुझ्नुपर्छ भन्ने कुरा मैले भन्दै थिएँ भने। तेस्रो कुरा चाहिँ यहाँ आउँछ गड प्रिपेयर अस। गड अलवेज प्रिपेरिङ एभ्री मुभमेन्ट हामीलाई हाम्रो जीवनमा उहाँको ग्लोरीको लागि, उहाँको महिमाको लागि उहाँले हामीलाई तयार गर्दै गर्नुहुन्छ। परमेश्वरले हामीलाई यस्तो तयार गर्नुहुन्छ। जब हामी जनको जीवनमा पाउँछौँ, जन उजाड स्थानमा थिए, वनमह र सल्लाह खाँदै क्यामलको त्यो छालाको वस्त्रको लुगा लगाएर कराउँदै हिँड्थे, होइन। उनको जीवन कस्तो थियो भनौँ न, कति डिफ्रेन्ट र हम्बल जीवन थिए। उजाड स्थानमा, जहाँ मरुभूमिमा, जहाँ कोही पनि हुँदैन। अब तपाईँले गुगल गरेर हेर्नुभयो भने तपाईँले इजरायलमा भएको उजाड स्थान, एन्सेन्ट नियर इस्टमा त्यतिखेरको उजाड स्थान कस्ता थिए भन्ने कुराहरू तपाईँले पाउनुहुन्छ। अनि यस्तो खालको नाजुक अवस्थामा उनले आफ्नो जीवनलाई जिएका थिए, जहाँ चाहिँ खालि उनी थिए अनि परमेश्वरसँगको सम्बन्धमा उनी बढ्दै थिए दिन प्रतिदिन उजाड स्थानमा। तपाईँ र मेरो जीवन
उजाड स्थानको बाटो भएर जाँदैछ र उजाड स्थान र मरुभूमिहरूको अनुभव हामी गर्दैछौँ हाम्रो जीवनमा भने आज हामी यो कोरोना भाइरस कारणले कति लकडाउनमा छौँ, कतिजनाको काम भइराखेको छैन, कतिजनाहरू फाइनेन्सियली एकदमै डाउन हुनुभएको हुनसक्छ, कतिजनाको परिवारमा खानालाई भोजन नहुनसक्छ, कतिजनाको घरको भाडा तिर्ने पैसा नहुनसक्छ, कतिजनाको अवस्था एकदमै गाह्रो परिराखेको हुनसक्छ। तर मैले अहिले यो क्षणहरूमा सिक्दै गरेको एउटै कुरा चाहिँ के हो भने गड इज प्रिपेरिङ अस। हामी अनन्त जिउँदैनौँ यो पृथ्वीमा, हाम्रो हरेकको जीवन चाहिँ पृथ्वीमा एउटा समय तोकिएको छ। परमेश्वरले हामीलाई लिमिटेड टाइममा पठाउनु भएको छ अनि गड इज प्रिपेरिङ अस फर हिज ग्लोरी। जब हामी तयार हुन्छौँ हामी अनन्त घर फर्कन्छौँ अनि अनन्त घर फर्कनुभन्दा अगाडि हामी म्याच्योर परिपक्व भएको उहाँ चाहनुहुन्छ हाम्रो जीवनमा। अनि यस कारणले जनले हामीलाई तेस्रो कुरा सिकाउने चाहिँ हो एक्सेप्ट इट वेन God is preparing you for His glory। अनि यस कारणले हामीलाई गाह्रो पर्छ एक्सेप्ट गर्न, मरुभूमिको अनुभवबाट भएर जान, उजाड स्थानको बाटोहरूबाट भएर जान गाह्रो पर्छ, तर असम्भव चाहिँ छैन। परमेश्वर तपाईँ मसँग हुनुहुन्छ अनि उहाँले हामीलाई जसरी पनि यो उजाड स्थानलाई बाटो पार गराउनुहुन्छ। तेस्रो कुरा हामीले सिकेको। चौथो कुरा म चाँडो गरेर भन्छु अनि त्यो चाहिँ हो रिसिभ इट वेन गड फिक्सेस आवर प्राइजेस। परमेश्वरले जब हाम्रो निम्ति पुरस्कार राख्नु भएको छ, प्राइसेस हैन, पहिलो कुरा मैले प्लान भने, दोस्रो कुरा तपाईँलाई पर्पस भने, तेस्रो कुरा प्रिपरेसन अनि चौथो कुरा चाहिँ प्राइसेस। परमेश्वरले तपाईँ र मेरो निम्ति त्यहाँनिर पुरस्कार राख्नुभएको छ। अनि पौल आफैले पनि भन्छन् कि अब म मेरो दौड सिधाउन लागिराखेको छु, मलाई धार्मिकताको निम्ति मुकुट पर्खिराखेको छ, परमेश्वरले तयार गर्नुभएको भन्ने कुरा गर्छ। हरेक तपाईँ र मेरो निम्ति त्यहाँ पुरस्कारहरू छन्, तर त्यो प्राइजेसहरू, त्यो पुरस्कारहरू पाउनु निम्ति कतिको हामी योग्यका छौँ, कतिको हामी त्यसका लागि हाम्रो आँखालाई फिक्स गरिराखेका छौँ। पौलले भन्छ म पछाडिको कुरालाई बिर्सन्छु, म अघि लम्कन्छु र त्यो निशानातर्फ म बढ्छु भनेर उनले फिलिपीको 3 अध्यायमा उनले भन्दछन्। अनि मलाई लाग्छ तपाईँ र मेरो जीवनमा हाम्रो निशाना चाहिँ अगाडिको हो, हामीले अघि हेर्दै जानुपर्ने हो, हामीले अघिका कुराहरूप्रति मन लगाउनु पर्ने हो। तपाईँको जीवनमा पास्टमा के भयो, के कुराले तपाईँलाई सताउँदैछ, विगतमा के भयो अनि कुन प्रकारले तपाईँलाई त्यो कुराले प्रभाव पार्दैछ भन्ने कुरामा होइन, तर त्यो कुरा सबैलाई पछाडि छोडेर अघि लम्कनु, निशानातर्फ त्यो पाउने पुरस्कारको निम्ति। अनि त्यो चाहिँ हाम्रो निम्ति जनले हामीलाई सिकाउँदछ। उनले भन्छ म घट्नु र उहाँ ममा बढ्नु चाहिँ अति आवश्यक छ। के हाम्रो निम्ति ख्रिस्ट हामीमा बढ्नु भएको छ, कि हामी भित्रमा बढ्नु भएको छ भन्ने कुरा हो। यस कारणले अनि यस कारणले मलाई लाग्छ यो समयमा कि यो 4वटा कुरा हामीले सिक्न सक्छौँ जन द ब्याप्टिस्टको जीवनबाट। अनि यो 4वटा कुरालाई हामीले ध्यान दियौँ भने हाम्रो जीवनमा भएको म भन्ने कुरा मर्न थाल्छ। मलाई 2005 अक्टोबर-डिसेम्बर अङ्कमा जिउँदो खोलामा छापिएको हाम्रो राजेश लुलाम दाजुको कविता साह्रै मनपर्छ। उनले भन्नुहुन्छ कविताको शीर्षक मलाई मार्नुपर्छ हैन, मलाई मार्नुपर्छ, चितामा लेटाउनुपर्छ, सोइलाले बेसरी घोच्नुपर्छ, आगो लाउनुपर्छ, मलाई जलाउनुपर्छ, खरानी बढाउनुपर्छ, मलाई मार्नुपर्छ भन्ने कुरा उनले गर्नुहुन्छ। लामो कविता उनले लेख्नुभएको छ त्यहाँनिर। यस कारणले तपाईँ र मेरो जीवनमा जब म भन्ने कुरा सेल्फिसनेस, सेल्फ सेन्टर्डनेसलाई हामी मार्छौँ, ख्रिस्ट हामीमा बढ्न हुन्छ, हामीमा ख्रिस्ट बढ्दै जानुहुन्छ। यस कारणले जब ख्रिस्टलाई बढ्न दिन जब तपाईँ र मैले अलाउ गर्छौँ, यस्तो मरुभूमिको अनुभवहरूबाट, उजाड स्थानको बाटोहरूबाट भएको अनुभव हामीले गर्न आवश्यक छ। यस कारणले म हामी सबैको लागि यो कुरालाई यहाँनिर ल्याउँदैछु कि तपाईँ र म यो अहिलेको समयमा यो पेन्डेमिकभित्र कुन प्रकारले बढिराखेका छौँ, कि हामी भित्र परमेश्वरको प्लान, परमेश्वरको पर्पस, परमेश्वरले प्रिपेयर गर्नुभएको कुराहरू र परमेश्वरले हामीलाई तयार गरिराख्नु भएको त्यो प्राइजेसहरू, त्यो पुरस्कारहरूको लागि हामी आफूलाई तयार गर्दैछौँ कि छैनौँ। प्रभुले आशिष दिउन् हामी सबैलाई। धन्यवाद। गड ब्लेस यू।